हेलो नमस्ते अनिहासेओ म भुवन नेपानी तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। हजुरहरुलाई एकदमै स्वागत छ। सदा चाहिँ हामी फेरि एउटा नयाँ कुरा लिएर आएको छौ, जुन हो इरेगुलर वर्ब्स, यानि कि अनियमित क्रिया है। त यसलाई हामीले कोरियनमा फुलक्युचिक भनेको पाउँछौ। चौथो पाठ म तपाईलाई ऊ फुलक्युचिक लिएर आएको छु। कोरियन भाषामा यो फुलक्युचिक हामीले एकदमै मजाले बुझ्नुपर्ने हुन्छ। जबसम्म हामीले यी फुलक्युचिक यी नियमहरू राम्ररी जान्दैनौँ, तबसम्म हामीले यसलाई कोरियन ग्रामेटिकली सबै कुराहरू मिलाउन हामीले अलि सक्दैनौँ। सो एकदमै महत्त्वपूर्ण छ यो कोरियन भाषामा, हामीले यसलाई राम्ररी जान्नुपर्ने हुन्छ। आशा छ मजाले पढ्नुहुनेछ। भिडियोलाई अवश्य मन पर्यो भने लाइक गर्नुहुनेछ, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म भिडियो सुरु गर्न चाहेँ। आज हामीले मैले यसको अलरेडी तिनवटा पार्ट बनाएर राखेको छु। जान्नु भएको छैन भने तपाईँले युट्युबमा मेरो च्यानलमा गएर खोजेर हेर्न सक्नुहुनेछ। चौथो पार्ट अन्तर्गत हामीले ऊ फुलक्युचिक यानि कि ऊलाई हटाएर जोड्ने हो। यो नर्मल्ली इनफर्मलमा लागू हुन्छ, फर्मलमा हाम्रो केही पनि चेन्जेस हुँदैन। यही हो इरेगुलर भर्ब। अझै पनि राम्ररी बुझ्नु भएको छैन भने तपाईँलाई म एकै मिनटमा सिरियल्ली बुझाइदिन्छु। के त भन्दा यसले एउटा नियमलाई मान्ने र एउटा नियमलाई नमान्ने, यानि कि एउटामा फर्मलमा चेन्जेस आउँदैन र इन्फर्मलमा चेन्जेस आउँछ, यो के भयो त इरेगुलर भयो। एउटै नियम चाहिँ दुईटामा लागू भएन, एउटै भावले दुईटालाई नियमले खाएन। जस्तो ऊ फुलक्युचिकमा हामीले यहाँ हेरौँ, एउटा बनाएका छौँ कुनै पनि बिएसटी ऊमा टुङ्गिए है। बिएसटी हामीलाई राम्ररी थाहा छ, जे कुरा दा काटेर रहन्छ त्यो हाम्रो बिएसटी हुन्छ। ऊलाई हटाएर है, त्यो ऊलाई के गर्नु पर्यो, हटाउनु पर्यो। केमा टुङ्गिने भाव मात्रै भयो भन्दा ऊमा टुङ्गिने भाव मात्रै भयो। सो हटाएर ओ र आमा टुङ्गिए। अगर त्यो हटाइसकेपछि त्यहाँनिर हामीले के देख्छौँ त भन्दा ओ र आ टुङ्गिएको देखौँ भने हामीले आयो लाउनु पर्यो, अनि बाँकी सबैमा के जोडिदिन्छौँ त अयो जोडिन्छ। यो इन्फर्मल बनाउँदाखेरिको कुरो हो, फर्मलमा यसको चेन्जेस आउँदैन। फर्मल यानि कि बनिदा सिमिदा छुचाउँछ हामीले जानेकै छौँ, इन्फर्मललाई बनाएका छौँ। अस आस धेरै युज हुन्छ, यसलाई हामीले एर भनेर पढेका छौँ। गोलाई र पनि हुन्छ, एर पनि हुन्छ, अवस्था हेरेर यसलाई अर्थ लाउनु पर्ने हुन्छ। असह्य र आशय, एको थिएँ थिएँ होइन त, यो पास्ट फर्म भयो। अनि निका हो निका, यो पनि प्रयोग निकै हुने भएकोले यसलाई पनि एड गरियो हामीले एकोले भनेर। ल अब हामी बनाउन जाउँ है त। फापुदा भनेको हामीलाई थाहा छ, यो भर्ब भनेको व्यस्त हुनु, बिजी हुनु, व्यस्त हुनु। सो फर्मलमा चेन्जेस छैन, फापुम निदा व्यस्त छु भयो। तर इन्फर्मलमा यहाँ हेर्नुहोस् है त, हाम्रो सूत्र अनुसार हामीले के गर्नु पर्यो त भन्दा, जब हामीले यो दालाई काट्यौँ, दालाई काटिसकेपछि यो उमा टुङ्गिएको छ, उलाई हटाइसकेपछि यो त प भयो। सो यसबाट हामीले ओ र आ लाउने अथवा अयो र आयो लाउनेमा हामीले छुट्याउन सक्दैनौँ। छुट्याउने कसरी त भन्दा, अघिल्लो केलाई हेर्नु पर्यो त, अघिल्लो बबेल साउन्डलाई हेर्नु पर्यो। यो बबेल साउन्ड आमा टुङ्गिएको छ र यहाँ ओ र आमा टुङ्गिएकोलाई के लाउने हो त, आयो लाउने हो। सो यहाँ आयो लागेर फाप पायो भयो है, एक्ज्याक्टली हो, फापुम निदा फाप पायो, व्यस्त छु। अब अवश्य आउँछ आशा, आउँदाखेरि पनि यहाँनिर जे आयो लागेको छ यहाँ पनि आशा नै लाग्छ, अस लाग्दैन, किनभने आ लागिसकेपछि यहाँ पनि आ नै लाग्छ। फापुदाबाट फाप पास भनेको व्यस्त भएर, बिजी भएर। यसरी फापुगो है त, व्यस्त र, व्यस्त भएर पनि भनेको भन्न पाइन्छ, तर व्यस्त र खास भन्नुपर्ने हो। म आज व्यस्त र अर्को कुरा छु होइन त, यसरी चाहिँ हामीले अर्को कुरा एड गर्नु पर्यो, किनभने बिएसटी प्लस गो भनेको त र एर पनि हो। अहिले चाहिँ यहाँ अझै अर्को कुरा जोड्दाखेरि सजिलो हुन्छ, फापुको व्यस्त र अनि यसो छु होइन त। ओके, सो फापुदाबाट फापुगो, यहाँनिर चाहिँ हामीले हटाउनु परेन है। बिएसटी प्लस गोमा बिएसटीलाई काट्ने, जस्ट गोलाई एड गर्ने। साडी असह्य आश्रय भनेर आयो, थिएँ एको थिएँ, यानि कि पास्ट फर्ममा। अब यो चाहिँ यही जुन तरिकाले चेन्जेस भएको छ, आयो लागेर, सो सेम यहाँ के भयो त, फापुदाबाट फापासयो, व्यस्त थिएँ, फापुदाबाट फापासयो। अझै नुन छनन् छौमा फापासयो, हिजो चाहिँ म साँच्चै बिजी थिएँ होइन त, यसरी बनाउन सक्छौँ। अब यहाँ पनि चेन्जेस आएन फेरि, फापुदाबाट फापुनिका, व्यस्त भएकाले, बिजी भएकाले भनेर बनायौँ है। यहाँ तपाईँलाई बुझ्नको लागि मैले चेन्जेस नहुनेमा रातो कलर लगाइदिएको छ, अनि यस चेन्जेस आउनेमा चाहिँ निलो कलर लगाइदिएको छ, ताकि तपाईँलाई क्लियर होस् भनेर। सो हामीले पनि अलिअलि मेहनत गर्दैछौँ, तपाईँले पनि राम्ररी मेहनत गर्नुहोस्, जान्नुहोस्, च्यानललाई अनिवार्य सब्सक्राइब गरिदिनु होला।
दोस्रोमा आयो आफुदा दुख्नु, यहाँ ख आफ हुन्थ्यो, यो टाइपिङ पुरा ख लेख्यो यहाँ हराएर, सो दुख्नु आफुदा, दुख्नु बिरामी हुनु। अब यसलाई बनाउँदा फर्मलमा चेन्जेस छैन, फापुम निदा आफुम निदा यसरी बनायौँ हामीले, आफुदाबाट आफुम निदा दुख छ बिरामी छु यस्तो खालको अर्थ लाग्छ। अब यहाँनिर पनि यो उमा इन हुने भएकोले है, यहाँ जुन उ छ यो उलाई फाल्नु पर्ने भएकोले, अब यहाँ उलाई हटाइसकेपछि लाउने के त, अब ऊ लाउने कि जस्तो ओ र आ खोजौँ, यहाँ आमा इन भएको छ, सो आमा इन भएकोले आयो लगाइयो र आफुदाबाट आफायो, दुख्नुबाट दुख्छ यसरी भयो है। फरिका आफायो कम्मर दुख्छ है, त मरिका आफायो टाउको दुख्छ, यो धेरै देख्छौँ हामीले फर्मल भन्दा इन्फर्मल। अब आस आयो लाग्ने बित्तिकै यहाँ आस लागेर आयो, आफास दुखेर, ओनुरुन होइन त, फेगा आफास फेङ्गनेका सयो, आज पेट दुखेर अस्पताल गए, यसरी आफास दुखेर, आफूको दुख्छ र दुखेर होइन त, यसरी दुख्छ र पनि भन्न मिलिरहेको हुन्छ, दुखेर पनि मिल्छ। अब कस्तो सेन्टेन्स छ त्यही अनुसार अर्थ लाउनु पर्ने हुन्छ। जस्तो हामीले नि यो यसरी पाइरहेको हुन्छ, हेर्नुहोस् ल, र किन हुन्छ किन हुन्छ भन्ने अर्थमा, ओनुरन आज चाहिँ मरिका आफूको टाउको दुख्छ र होइन त, अनि के त यरी नाम निदा ज्वरो आउँछ, यसरी चाहिँ हामीले भनेको पाउँछौँ नि त, टाउको पनि दुखेर ज्वरो पनि आउँछ अथवा टाउको पनि दुख्छ र ज्वरो पनि आउँछ, दुईवटा कुरा एड हुने कुरामा यसरी बिएसटी प्लसको। अब आफासयो दुख्यो अथवा दुखेको थियो, हजुर मरेका नौ आफासयो हिजो ज्यादै टाउको दुखेको थियो, यसरी अब आफुदाबाट आफू निका होइन त, ओके फिका आफू निका पेट दुखेकोले कुमसिकल मोबल चप्छ, त्यो खाना खान सक्दिन, यसरी चाहिँ हामीले युज भएको पाउँछौँ। सो यसलाई राम्रै जानौँ, आफू निका आफायो आफास आफूको आफासयो आफू निका होइन त, अनि अर्थ पनि जानौँ, एकैताल हेरेर झट्टा आउँदैन, बार बार हेरौँ, रिपिट गरेर हेरौँ, दोहोऱ्याएर हेरौँ, ती रोकेर फेरि रिपिट गरेर हेरौँ, अनि मजाले आउँछ र यो आउनै पर्छ, ज जसलाई यो राम्ररी आउँदैन उसले युपिएस इक्जाम पास गर्दैन, यो ग्यारेन्टी हो। सो मजाले मेहनत गर्नुहोस्। अब नापुदा भन्ने भावमा जाउँ हामी, नापुदा खराब हुनु, यसको पनि दालाई हटाइसकेर उमा इन हुन्छ, उमा इन हुने बित्तिकै उसलाई फाल्नु पर्यो, उसलाई फाल्दाखेरि हाम्रो आमा टुङ्गेको छ, सो नापुम निदा खराब छ, नाप पायो यो खराब छ। अब कसरी चाहिँ नाप पायो भयो त भन्दा, ऊ फालिसकेपछि आमा इन्ड भएको छ, यो भवेल आमा इन्ड हुने चाहिँ सबै के हुन्छ त, आयो नाप पायो। अब नाप पास खराब भएर, खराब भएर नापास, नापुको खराब र खुस हरामी नापुको हान्छु आयो, त्यो मान्छे खराब र नराम्रो छ मन पराउँदिन, यस्तो खालको एड गर्ने कुरा, र खराब भएर भन्ने अर्थमा पनि लाउन चाहिँ सक्छौँ, कस्तो अवस्था छ सेन्टेन्स हेरेपछि थाहा हुन्छ। नापास खराब थियो खराब भयो है त, ओके खराब थियो खराब भयो, नापु निका खराब भएकाले बिग्रिएकाले खराब भएकाले निकाउ निका एकाले, यता भवेली नि निका निका। ल अब यो हामीले जान्यौँ नापुदा पनि। अब आयो अर्को भाव खिपुदा, खिपुदा भनेको खुसी हुनु होइन त, खुसी हुनु, खिपुम निदा खुसी छु होइन, खुसी हुन्छु खुसी छु यसरी भन्ने अर्थमा हुन्छ। अब यहाँ चाहिँ ध्यान दियौँ, दालाई काटिसकेपछि भिएसटी उमा टुङ्गियो ठिक छ, उसलाई फाल्यौँ, उसलाई फालिसकेपछि यहाँ इमा टुङ्गियो, सो इमा टुङ्गियो, अब ययो लाउने होइन, ययो त डाइरेक्ट एमा हुनु पर्यो त, इमा टुङ्गिएर ययो लाउने हो, यहाँ डाइरेक्ट टुङ्गिएको छ नि, यहाँ त कन्सोनेन्ट छ, सो ओ र आ खोज्ने हो, ओ र आ नभएपछि सबै केलाई जिम्मा दिने हो, अयोलाई जिम्मा दिएर खिपुदाबाट खिपयो खुसी छु, खिपुम निदा खिपयो खुसी छु। अब यहाँ अयो हुने बित्तिकै यहाँ पनि अस लाग्छ र खिपस खुसी भएर होइन त, अनि खिपुको खुसी र म आज खुसी र यसो छु होइन त, हेङ्गोक छु यसरी आउन मिल्छ, सो अर्को कुरा एड गर्ने हो, खिपुको खुसी भएर पनि भन्न मिल्छ, खुसी र पनि भन्न मिल्छ, खिपस खुसी भए खुसी थिएँ, ओरोछे कि पनि खिपस हो आज मेरो मुड खुसी थियो खुसी भयो यसरी भए थिएँ, यसरी आइरहेको हुन्छ, खिपनिका खुसी भएकाले भन्ने अर्थ लाग्यो है, सो खिपुम निदा खिपयो खिपस खिपुगो खुसी र खिपस खुसी भए खुसी थिएँ, खिपनिका खुसी भएकाले। ल
अब यस पछाडि आयो येपुदा सुन्दर हुनु, होइन त? येपुदा भनेको सुन्दर हुनु, नर्मली लेडिजहरूलाई हामीले यो लगाइरहेको हुन्छौँ, ब्युटिफुल ब्युटिफुल भनेर। येपुम निदा, सुन्दर छु सुन्दर छ, यस्तो अर्थमा। अब यहाँनिर पनि हामीले दा काटिसकेर उसलाई हटाउँदाखेरि ओरा यता अगाडि देखिएको छैन, ओरा नभएकोमा अयो लाउँछौँ, होइन त? ओरा छ भने मात्रै आयो लाउँछौँ। सो ये पयो, सुन्दर छु सुन्दर छ, यसरी अर्थ लाग्छ। अब यहाँ अयो लाग्ने बित्तिकै यहाँ अस लाग्यो, ये प स सुन्दर भएर, होइन त? सुन्दर भएर ये पुगो सुन्दर र कुयो जान नि पुगो सिन्जर हेर्छ केटी, सुन्दर र दयालु छ, यसरी दुईटा कुरा एड हुनेमा सुन्दर र, यस्तो कन्डिसन। एप सयो सुन्दर भए सुन्दर थिए, यस्तो खालको पास्ट फर्म आयो है, तल दुईटा छ, एप सयो सुन्दर भए थिए। एपुनिका सुन्दर भएकोले, एपुनिका सुन्दर भएकोले। सो एपुम्निदा सुन्दर छु, एपयो सुन्दर छु, एपस सुन्दर भएर, एपुगो सुन्दर र, एपसयो सुन्दर भए सुन्दर थिए, एपुनिका सुन्दर भएका। अब खुदा खुदा ठुलो हुनु, यो बाबा हामीले देखिरहेको जानिरहेको युज गरिरहेको ठुलो हुनु। अब खुदाको दालाई काट्यो, दालाई काटिसकेपछि उसलाई हटाउने भन्दा पनि यहाँ उमा इन्ड भएको छ, यहाँ चाहिँ अब अलिकति नियमले अनौठो हुन्छ, डाइरेक्टली यहाँ खुम्निदा बनायौँ हामीले, फर्मलमा त चेन्जेजै छैन। अब इनफर्मलमा चाहिँ हेर्नुहोस् है त, उमा इन्ड भएको छ, उसलाई हटायौँ, उसलाई हटाउँदाखेरि यहाँ केही पनि छैन, ओरा छैन, सो अयो नै लगायौँ र खयो ठुलो छ, होइन त? खुब हामी छङ्गल खयो, त्यो कोठा साँच्चै ठुलो छ, यसरी। अब ख खुदाबाट अर्को के भयो त, खस ठुलो भएर, खस ठुलो भएर, खुगो ठुलो र, खुगो ठुलो र, खस ठुलो थियो है त, खुदाबाट खस हो ठुलो थियो। खुनिका ठुलो भएकोले, खुफाङे खुनिका त्यो खुट्टा ठुलो भएकोले, यसरी। अब खुम्निदा ठुलो छ, खयो ठुलो छ, खस ठुलो भएर, खुगो ठुलो र, खस हो ठुलो थियो, खुनिका ठुलो भएको। अब सिधा सिधा भनेको लेख्नु पनि हो, तितो हुनु पनि हो, प्रयोग गर्नु पनि हो, विभिन्न अर्थ लाग्छ। अहिले चाहिँ मैले यहाँ लेख्नु मात्रै लेखेँ, सुन्निदा लेख्छु, राइट? सिधाबाट सुन्निदा लेख्छु, अनि यहाँनिर पनि अघिको माथिको जस्तै दालाई काटिसकेपछि उसलाई फाल्यो, उसलाई काट्दाखेरि ओरा छैन, सो सबै के को अयोको, अनि यो के भयो त, सयो लेख्छु, स स लेखेर, सुगो फेन्जिरल सुगो चिठी लेखेर, यसरी। अब ससयो लेखे, सुनिका लेखेकोले लेखेकाले, यसरी हामीले प्रयोग बनाउँछौँ। सुन्निदा सयो लेख्छु, सस लेखेर, सुगो लेख्छु र पनि हुन्छ, लेखेर ससयो लेखे, अनि सुनिका लेखेकाले, यसरी। कुदा बन्द गर्नु, अफ गर्नु, कुदा के गर्नु, बन्द गर्नु आफ्नो। कुम्निदा बन्द गर्छु, कुदाबाट के त, कुम्निदा बन्द गर्छु, कयो यो पनि के त, बन्द गर्छु। अब यो पनि कसरी भयो त भन्दा, दालाई फालिसकेपछि उमा टुङ्ग्यो, उमा टुङ्गिसकेपछि यहाँ कुनै भवेल साउन्ड छैन, अरू ओरा केही पनि छैन, सो सबै अयोलाई हुन्छ, र यो कयो बन्द गर्छु, कस बन्द गरेर, कुगो बन्द र, बन्द गरेर, यसरी दुइटै अर्थ लाग्छ है, बन्द र पनि बन्द गरेर, कस बन्द गरे, होइन त, बन्द गरे, अफ गरे, अफ गरे, कनिका बन्द भएकोले, अफ भएकोले, बन्द गरेकोले, अफ गरेकोले, यस्तो खालको अर्थ लाग्छ है। कुम्निदा कयो बन्द गर्छु, कस बन्द गरेर, कुगो बन्द र, बन्द गरेर, कस बन्द गरे, कनिका बन्द गरेका। अब सुल्फुदा भनेको दुखी हुनु, अनि हामीले सुल्फुम निदा बनायौँ, दुखी छ दुखी छु, अनि यस पछाडि हामीले दालाई फालिसकेर यहाँ उसलाई हटाउँदाखेरि यहाँनिर चाहिँ हामीले ऊ फुल्किचिक देख्यौँ, अनि ऊ आएपछि चाहिँ हाम्रो के हुन्छ त, उसलाई हटाएर अयो जोड्नु पर्यो। ओ आ छैन भने यहाँनिर जब ऊ हट्यो अगाडिपट्टि हेर्ने, ओ आ देख्यो, आयोलाई जिम्मा दिने, ओ आ भएकोहरू सबै अयो, त्यही भएर सुल्फयो दुखी छ दुखी छु, यसै सुल्फस दुखी भएर, खु यङमागा सुल्फस, त्यो फिल्म दुखी भएर, होइन त, स्याड भएर, उनको हिस्सा रोइरहेको छु, यसरी भन्नुभयो पनि सुल्फुगो कुयाङवान सुल्फुगो, त्यो फिल्म चाहिँ एकदम दुखी र, अर्को केही छ भन्ने कुरामा एड गर्दाखेरि दुखी र, सुल्फस दुखी भए दुखी थिए
दुबै हुन सक्छ है। सल्पनिका दुखी भएकाले हैन त स्याड भएकाले यस्तो खालको अर्थ लाग्छ। सुल्फमनिदा सुल्फ दुखी छ, सुल्फस दुखी भएर सुल्फुगो दुखी र सुल्फस दुखी थियो दुखी भए सुल्फनिखा दुखी भएकाले यस्तो। अब आयो खुफुदा। खुफुदा भनेको भोकाउनु होइन त, भोक लाग्नु अथवा भोकाउनु। ओके, अब फर्मलमा चाहिँ छैन खोफुम्निदा भोक लाग्छ होइन त। ओके, अब खोप्फायो, यो खोप्फायो भोक लाग्छ कसरी भयो त भन्दा दादा हिँड गरिसकेपछि ऊमा आयो, ऊलाई फालिसकेपछि यो ओमा टुङ्ग्यो। सो ओ र आमा टुङ्गिनेमा हामीले आयो लाउनु पर्छ किनभने अघि त्यसरी नै पढ्या छ। सो खोपुम्निदाबाट खोप्फायो भोक लाग्छ, खोपुम्निदा खोप्फायो भोक लाग्छ। खोप्फास भोकाएर अथवा भोक लागेर, खोपुगो यो पनि भोकाएर अथवा भोक लागेर, खोप्फास हो भोकाए, भोकाएको थिए भोक लागेको थियो कसरी मिल्छ त्यसरी खोफुनिका भोक लागेको रे सिक्ताङ खाम्निदा रेस्टुरेन्ट जान्छु किन रेस्टुरेन्ट जाने फिगा खोफुनिका पेट भोकाएकाले यसरी हामीले बनाउन सक्छौँ। सो खोपुम्निदा खोफार भोक लाग्छ, खोप्फास भोकाएर अनि खोफुगो भोकाएर खोप्फास भोकाए खोफुनिका भोक लागेकाले। अब छाङ्गुदा भनेको बन्द गर्नु अफ गर्नु होइन त, हामीले यो अफ पनि युज गरेको पाउँछौँ। छाङ्गुम निदा बन्द गर्छु क्लोज गर्छु भन्ने अर्थ लाग्यो। यस पछाडि आयो अब के त भन्दा छाङ्गायो। अब यहाँ आयो कसरी भयो त भन्दा दालाई हटाइसकेपछि ऊ आयो, ऊलाई हटाइसकेपछि यहाँ अगाडि आछ सो आ छाङ्गायो बन्द गर्छु छाङ्गास बन्द गरेर छाङ्गुगो त्यो सुई खु सुइचेल छाङ्गुगो त्यो सुइचलाई बन्द गरेर यसरी कुगो अफ गरेर हो छाङ्गुदा। यो थान्सुरुल छाङ्गुदा हामीले देखेका छौँ नि त, थान्सुरुल फुल्दा छाङ्गुल छाङ्गुदा यस्तो खालको आइरहेको छ बन्द गरेर अथवा बन्द र। अनि छाङ्गा सयो बन्द गरे छाङ्गुनिका बन्द भएकाले बन्द गरेकाले भन्ने अर्थ लाग्छ है। छाङ्गुनिदा छाङ्गायो बन्द गर्छु, छाङ्गास बन्द गरेर छाङ्गुगो बन्द र छाङ्गा सयो बन्द गरे छाङ्गुनि छाङ्गुनिका बन्द भएकाले बन्द गरेकाले। सो हाम्रो यहीँनिर सक्यो। यसमा चाहिँ तपाईँको नियम नमान्ने भन्ने हुँदैनन्, यति भवर तपाईँले जान्नै पर्ने हुन्छ। यो रुल्सहरू जति धेरै जान्नुभयो त्यति राम्रो हो। तपाईँले यहाँ बुझ्ने गरी मैले क्लियरली लेखेँ जस्तो लाग्छ। के कुरा बुझ्नु भएन कमेन्ट गर्नु होला, के भिडियोहरू हेर्न मनपर्छ भन्नु होला, हामी बनाउँदै जान्छौँ। तपाईँले यसरी नै मन पराइदिनु भयो भने हामीलाई आगामी भिडियोहरू बनाउन मन लाग्छ। च्यानललाई अनिवार्य सब्सक्राइब गरिदिनु होला भन्दै म भुवन नेपाली तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते।